आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। साथीहरूले हिजोको राशिफल हेर्नुभयो र आजको कुन राशिफल हेर्दै हुनुहुन्छ होइन, दोहोऱ्याउने साथीहरूले तल कमेन्ट गर्नुहोला, अनि नयाँ साथीहरूले पनि हामी नयाँ हौँ भनेर कमेन्ट गर्दै गर्नुहोला। अनि राशिफल कस्तो लागिरहेको छ आफ्नो राशिफल सुनिसके पछाडि कृपया साथीहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि यो राशिफल आफूले मात्र सुन्ने होइन है, सम्पूर्ण साथीहरूलाई सुनाउने मौका तपाईँले दिनुहोस्, त्यो अवस्था तपाईँले दिलाउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र त्यसका लागि तपाईँले फेसबुक, ट्विटर लगायतका आफ्ना सामाजिक सञ्जालमा यो राशिफल सेयर गरिदिनुहोला। अनि दैनिक रूपमा राशिफल र विभिन्न कलाकारहरूको इन्टरभ्यूहरू अनि विभिन्न हट भिडियोजहरू, एक्सक्लुसिभ न्युजको भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोला। धन्यवाद है। एउटा सब्सक्राइब तपाईँले गर्नुहुन्छ भन्ने तपाईँलाई चाहिँ तपाईँले चाहिँ कम्तीमा तपाईँले चाहिँ गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु है। तपाईँले हेरिरहनु भएको छ नि, हो तपाईँले चाहिँ गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। म राशिफल सुरु गर्छु मेष राशिबाट। आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने विभिन्न अवसरहरू गुम्नेछन्। निर्णायक पदमा हुनुहुन्छ भने तपाईँबाट समाजलाई पर्ने असर पर्ने घातक निर्णयहरू हुन सक्छन्, ध्यान दिनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। भौतिक सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। मध्याह्नदेखि लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। आत्मीय मित्र तथा शुभचिन्तकहरूको साथ पाइने हुनाले जस्तो सुकै चुनौतीको पनि सामना गर्न सहज हुनेछ। टाढिएका मित्रहरूसँगको भेटघाटले नयाँ योजना बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। प्रेम प्रसङ्गमा दिन बित्ने तथा माया प्रेमको डोरो कसिलो भएर जानेछ तपाईँ मेष राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 4 र 5 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः रहेको छ। वृष राशि, प्रेम गर्ने जोडीहरूका लागि लामो समयसँगै बसेर भलाखुसारी गर्न सक्ने अवस्था छ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई विभिन्न परिकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ। महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछन्। मध्याह्नदेखि रुपैयाँ पैसा लेनदेन तथा सापट्टी लिने दिने काम नगर्नुहोला। रुपैयाँ पैसाकै कारण साथीभाइ तथा आफन्तसँग मनमुटाव बढ्नेछ। बाटो हिँड्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ तपाईँ वृष राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 2 र 5 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। मिथुन राशि, ऋण लाग्ने तथा समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जानेछ। नीति नियम तथा कानुन नमान्दा फन्दामा परिन सक्छ, ध्यान दिनुहोला। वाद विवाद विद्या तथा प्रतिस्पर्धामा आजको दिन नतिजा अरूकै हातमा जानेछ। मध्याह्नदेखि व्यावसायिक यात्राको सन्दर्भमा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ भने विपरीत लिङ्गप्रतिको आकर्षण बढेर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिन रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि, तपाईँका लागि शुभ अङ्क 3 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ हरियो हो भने कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः रहेको छ। कर्कट राशि, पढाइ लेखाइमा फितलो उपस्थितिले गर्दा अरूभन्दा पछाडि परिने सम्भावना छ। सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ भनी सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। मध्याह्नदेखि वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ भने मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन् गसिलो भएर जानेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 4 र 7 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम जटाधराय नमः रहेको छ। सिंह राशि,
आफ्नो भन्दा अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाँती रहनेछन्। सामाजिक तथा राजनैतिक विषयहरूको उठान आज नगर्नु नै उचित हुनेछ, किनकि त्यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्ने छैनन्। मध्याह्नदेखि आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भनी तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। परिवार आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका प्रखालहरू आफै ढल्नेछन्। वंश वृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 5 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम सर्वविद्याय नमः रहेको छ। कन्या राशि, आफन्त छिमेकी दाजुभाइबाट धोका तथा विश्वासघात हुनेछ, काम गर्दा ध्यान दिनुहोला। आन्तरिक यात्राको तय हुनेछ भने गन्तव्यमा पुग्नका लागि विभिन्न चुनौतीहरूको पार गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट केही मात्रामा लाभ लिन सकिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने सम्भावना छ। आत्मीय मित्र तथा आमासँग छुट्टिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। पढाइ लेखाइमा नतिजा राम्रो आफ्नो पक्षमा पार्नका लागि अरू दिनभन्दा बढी नै मेहनत गर्नुपर्ने देखिन्छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ हरियो हो भने कार्य सिद्धि मन्त्र ओम त्रिलोकेशाय नमः रहेको छ। तुला राशि, नयाँ प्रकृतिको काम गरेर मानज्ञ धन आर्जन गर्न सकिनेछ। तपाईँको वक्तव्य कलाको प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। भोलिको प्रभाव बढ्ने हुँदा भोलिकै भरमा कामहरू सम्पादन हुनेछन्। दाजुभाइ तथा छिमेकीबाट आर्थिक सहयोग तथा सकारात्मक सल्लाह पाइनेछ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। वाद विवाद, प्रतिस्पर्धा तथा मुद्दा मामिलामा तपाईँकै जित निश्चित छ। उद्योग व्यापार व्यवसायबाट मनज्ञ आमदानी हुने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण बढेर जानेछ तपाईँ तुला राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 3 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम घोर रूपाय नमः रहेको छ। वृश्चिक राशि, सीमित स्रोत साधनको प्रयोगबाट सीमित आवश्यकताहरू पुरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। अध्ययन तथा अध्यापनमा सुधार भएर जानेछ भने व्यापार व्यवसाय फस्टाएर जानेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरु झन कसिलो भएर जानेछ। समस्याका पर्खालहरू बिस्तारै ढल्दै जाने तथा शत्रु परास्त हुनेछन्। बेलुकी पख पारिवारिक माहौलमा सामेल भई मिष्ठान्न भोजनका साथ समय व्यतीत गर्न सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 5 र 8 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम लम्बुदराय नमः रहेको छ। धनुराशि, पढाइ लेखाइमा समय दिन नसक्ताहरू भन्दा पछाडि परिने चिन्ताले सताउनेछ। लामो यात्राको अधिक सम्भावना छ भने विदेशी वस्तुको व्यापार व्यवसायबाट भने जस्तो आमदानी गर्न सकिनेछ। गैर सरकारी संस्था तथा विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा काम पाउने गतिलो सम्भावना छ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। बेलुकी पख सुन्दर पहिरनमा ठाँटिएर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ भने पुराना तथा अल्झिएर बसेका कामहरू फत्य गर्न सकिनेछ। स्वादिष्ट भोजनका साथमा आफन्त तथा साथीभाइसँग रम्न सकिनेछ तपाईँ धनुराशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम शशि शेखराय नमः रहेको छ। मकर राशि, सीमित स्रोत साधनको प्रयोगबाट सीमित आवश्यकता पुरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। अध्ययनमा सुधार हुनेछ भने इच्छित चाहनाहरू पुरा हुनेछन्। मध्याह्नदेखि वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने दैनिक काम गर्न सहज महसुस हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 1 र 6 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम सदाशिवाय नमः रहेको छ।
कुम्भ राशि समय सन्दर्भ तथा परिस्थितिको राम्रोसँग अध्ययन गरी कुनै पनि निर्णय गर्नुहोला। गलत व्यक्तिको सल्लाह तथा सुझाव मान्दा तपाईँबाट आत्मघाती निर्णयहरू पनि हुन सक्छन्। विशिष्ट व्यक्तिहरूसँग विवाद बढ्नेछ भने आर्थिक व्यवस्थापनका लागि चालिएका प्रयासहरू निरर्थक रहनेछन्। आफन्तजन तथा परिवारका सदस्यहरू तपाईँको व्यवहारले टाढिन सक्छन्। विद्या तथा प्रतिस्पर्धामा मेहनत गरे अनुसार नतिजा निकाल्न प्रशस्त समय खर्चाउनु पर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने तथा माया प्रेममा अविश्वास बढ्नेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 3 र 7 हो भनी शुभदिशा पूर्व हो। शुभ रङ निलो हो भनी कार्य श्रद्ध मन्त्र ओम वासुदेवाय नमः रहेको छ। र अन्त्यमा मीन राशि आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने क्रममा समय दिनुपर्नेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जाने हुनाले नतिजा तपाईँकै पोल्टोमा पर्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुने तथा सानो प्रयत्नले ठुलो काम बन्नेछ। नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम श्रीतिकण्ठाय नमः रहेको छ। हवस् त राशिफल आजका लागि यति नै। सधैँभरि तपाईँ व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। खास गरी तपाईँले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने सफलता तपाईँको पक्षमा हुनसक्छ। ज्योतिषी दुर्गाप्रसाद भण्डारी नवयुग ज्योतिष परामर्श सेवा केन्द्र चाबहिल काठमाडौँको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। र राशिफल सम्बन्धी थप जानकारी लिनका लागि र भविष्यबारे थप केही जानकारी लिनु छ भने 9851 78 459 तपाईँले फोन गरेर ज्योतिषी दुर्गाप्रसाद भण्डारीलाई सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। राशिफल कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपालको कुन ठाउँबाट राशिफल हेरिरहनु भएको छ या विदेशमा हुनुहुन्छ भने कुन देशबाट राशिफल हेरिरहनु भएको छ कि दैनिक रूपमा तपाईँ राशिफल हेर्नुहुन्छ समाचारपाटी.com को हेर्नुहुन्छ भने पनि तल कमेन्ट लेख्नुहोस्। फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने पनि लेख्नुहोस् कस्तो लाग्यो। भोलिदेखि निरन्तर रूपमा हेर्दै गर्नुहोला। अघि नै पनि भने मन पर्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि फेसबुक ट्विटरमा सेयर गर्नुहोस्। दैनिक रूपमा राशिफल र विभिन्न कलाकारहरूको इन्टरभ्यू अनि एक्सक्लुसिभ न्युजको भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। कम्तीमा तपाईँले आज 1 सब्सक्राइब गर्नुहुन्छ मैले त्यो विश्वास लिएको छु। हवस् त राशिफल आजलाई यति नै। भोलि फेरि राशिफल लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।